नमस्कार साथीहरु, तपाईहरुलाई आज पनि स्वागत छ नयाँ भिडियोमा। आज म तपाईहरुलाई यो भिडियोमा हेमिस्टर कम्ब्याटको बारेमा जानकारी दिदैछु। अब हेमिस्टर कम्ब्याटको एयरड्रप छिट्टै नै लन्च हुँदैछ, मात्र अब धेरै दिन बाँकी छैन। अब तपाईले टास्कहरु गरिरहनु भएको छ होला र मेरो रेफरल लिंकबाट पनि तपाईहरुले जोइन गरेर त्यहाँबाट तपाईहरुले राम्रोसँग क्वाइनहरु अन गरिरहनु भएको होला, टास्कहरु पूरा गरिरहनु भएको होला। अब तपाई हेर्न सक्नुहुन्छ, मात्र 16 दिन छ एयरड्रप लन्च हुनको लागि हेमिस्टर कम्ब्याटको। अब यो 16 दिन भित्रमा तपाईले के गर्नुहुन्छ, के गर्नु हुँदैन, के गर्दा तपाईले एयरड्रप मिल्छ, के गर्दा चाहिँ तपाई एयरड्रपबाट बाहिर हुनुहुन्छ, त्यो कुरामा आज तपाईहरुलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिम सम्म हेर्नु होला। अन्तिम सम्म हेर्नु भए पनि पक्कै पनि तपाईले के गर्ने के नगर्ने भन्ने कुरा, कसरी एयरड्रप प्राप्त गर्न सकिन्छ र के गर्दाखेरि चाहिँ एयरड्रप नपाउने चान्स तपाईको हुन्छ, त्यो कुरा तपाईले बुझ्नु हुनेछ। ल अब भिडियो भने सुरु गरौँ है। अब तपाईको यहाँ यसरी देखाउँछ हैन एयरड्रप, अब दिन मात्र 16 दिन बाँकी छ हेमिस्टर कम्ब्याटले, र तपाईले चाहिँ के गर्नुपर्छ एयरड्रप प्राप्त गर्नका लागि। अब यहाँ देख्न सक्नुहुन्छ, एयरड्रपको अप्सनमा गएर मैले यहाँ नेर क्लिक गरे भने दुईवटा एक्सचेन्जहरु अहिले एड भइसकेका छन्, ओकेएक्स अर्ली बर्ड्स र बाइबिट्स अर्ली बर्ड्स भन्ने दुईवटा एक्सचेन्जहरु अहिले हेमिस्टर कम्ब्याटको यहाँ नेर एड भएका छन् एक्सचेन्जमा। अब छिटै यहाँ सम्भवतः अरु एक्सचेन्जहरु पनि एड हुँदै जाने छन् र हामीले मेन कुरा भनेको बाइनान्स भइदियो भने चाहिँ एकदम गुड हुन्छ, त्यसैले सम्भवत लाग्छ बाइनान्स पनि एड हुने चान्स चाहिँ छ है तपाईको। र तपाईले यो एक्सचेन्जमा चाहिँ तपाईले आफ्नो अकाउन्टहरु चाहिँ बनाउनु पर्छ के, जस्तै बाइबिटको एउटा तपाईले म तपाईले देखाउँछु यहाँ नेर आफ्नो क्रोममा गएर तपाईले यसरी सर्च गर्नुभयो नि बाइबिट भनेर सर्च गर्नुस् हैन क्रोममा गएर, र त्यहाँ गइसकेपछि तपाईको यसरी खुल्छ इन्टरफेस, र खुलिसकेपछि यसरी क्रिएट अकाउन्ट भनेर यसरी देखाएको हुन्छ के, जस्तै तपाईले आफ्नो इमेल राख्ने त्यसपछि यहाँ क्रिएट अकाउन्ट भन्ने छ जुन देख्नु हुन्छ नि, यो क्रिएट अकाउन्टमा क्लिक गर्नुभयो भने तपाईले आफ्नो इमेल एड्रेस अनि पासवर्ड राखेर तपाईले यहाँ अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। यसरी बाइबिटको अकाउन्ट क्रिएट गरेपछि अब यो जुन हेमिस्टरले क्वाइनहरु कलेक्ट भएको अनुसार तपाईले एयरड्रपहरु दिन्छ नि त, एयरड्रप लन्च भइसकेपछि तपाईले कति प्राप्त गर्नुहुन्छ त्यही एयरड्रपलाई तपाईले यो बाइबिट अथवा ओकेएक्स अथवा बाइनान्स अब कुनमा तपाईले ट्रेडमा राख्नुहुन्छ हैन, यसको प्राइस त्यही अनुसारको हुन्छ नि त, अनि ट्रेडमा राखिसकेपछि तपाईको त्यो हेमिस्टर कम्ब्याटको जुन एयरड्रप हुन्छ त्यो चाहिँ क्वाइनहरु तपाईको सेल हुन थाल्छ के, सेल मान्छेले किन्छ, किनेपछि त्यसको पैसा तपाईले प्राप्त गर्नुहुन्छ, तर त्यो पैसा चाहिँ तपाईले एक्सचेन्ज मार्फत नै तपाईले esewa khalti हैन आफ्नो बैंकमा चाहिँ तपाईले सजिलैसँग लिन सक्नुहुन्छ। त्यसैले तपाईले चाहिँ बाइबिट ओकेएक्स अब यहाँ हेमिस्टर कम्ब्याटमा कुनै एक्सचेन्जहरु एड छन् तिनीहरुबाट तपाईले ट्रेडमा लगाएर त्यहाँबाट तपाईले क्वाइन बेचेर हेमिस्टर कम्ब्याटको क्वाइन बेचेर तपाईले पैसा चाहिँ आफ्नो बैंक अकाउन्ट khalti esewa इनहरुमा ल्याउन सक्नुहुन्छ यो तरिकाबाट है तपाईले ल्याउने चाहिँ। अब त्यसको लागि त तपाईसँग एयरड्रप हुनु पर्यो हैन, हेमिस्टर कम्ब्याटले एयरड्रप दिनु पर्यो, त्यो एयरड्रप भयो भने मात्रै नै तपाईले त्यो सबै कामहरु गर्न सक्नुहुन्छ, नत्र तपाई एयरड्रप प्राप्त गर्नु भएन भने त त्यसको त कुनै कामै छैन। त्यसैले तपाईले एयरड्रप प्राप्त गर्नको लागि चाहिँ तपाईले रुल्सहरु फलो गर्नुपर्छ, हेमिस्टर कम्ब्याटले एकदम टाइट गरेको छ अहिले, तपाईले चिटिङ गर्नु भएको छ कुनै कारणले, फेक कीहरु लिइरहनु भएको छ हैन, अटो बुटहरु युज गरिरहनु भएको छ भने त्यस्तो अवस्थामा तपाईलाई चाहिँ तपाईको अकाउन्ट ब्यान हुन्छ र अकाउन्ट ब्यान भएपछि तपाईले एयरड्रप प्राप्त गर्न त कुनै चान्स नै हुँदैन। त्यसैले तपाईले कसरी गर्नु त्यो के तरिकाले गर्दाखेरि चाहिँ तपाईको अकाउन्ट चाहिँ ब्यान हुनबाट बच्छ त्यो तरिका म सिकाउँछु तपाईलाई। जस्तै म यहाँ माथि यसरी क्लिक गर्छु, यहाँ क्लिक गरिसकेपछि अचिभमेन्ट भन्ने अप्सन जस तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ अचिभमेन्ट भन्ने अप्सनहरु रहेको छ यहाँनिर। अब यहाँनिर म सी अलमा यसरी क्लिक गर्छु, सी अलमा क्लिक गरिसकेपछि यहाँ तपाईको जुन जुन अचिभमेन्टहरु हुन्छ त्यो सबै देखाउँछ के, जस्तै मेरो अपग्रेड कार्ड भनेको छ, यसमा 50 वटा कार्डहरु मैले अपग्रेड गरेको छु, त्यसैगरी अपग्रेड कार्ड्स टु लेभल 15 भनेको छ, 15 लेभल सम्म चाहिँ कार्डहरु मैले कुन अपग्रेड गराएछु, कतवटा गराछु भन्दाखेरि 10 वटा सम्म गराछु हैन, म्याक्सिमम 50 वटा सम्म छ है। अपग्रेड कार्ड्स टु लेभल 25 भनेको छ, यो चाहिँ एकदमै गाह्रो हुन्छ है, यो टास्क गर्न चाहिँ धेरै क्वाइनहरु खर्च गर्नुपर्ने हुन्छ, त्यसैले मेरो चाहिँ एउटा कार्ड पनि ह्यान्ड भएको छैन 25 लेभल सम्म। अनि त्यसपछि कलेक्ट क्वाइन्स भनेको छ 200 मिलियन सम्म मेरो पुगेको छ हैन, इन्भाइट फ्रेन्ड भनेको छ, इन्भाइट फ्रेन्डमा चाहिँ कम्प्लिट भएको छ मेरो हैन, 100 फ्रेन्ड इन्भाइट गर्नुपर्ने त 100 चाहिँ मेरो पूरा भइसकेको छ। अनलक स्किन भनेको छ, स्किनहरु तपाईले बाई गर्नुपर्ने हुन्छ, कतवटा बाई गर्नु भएको छ त्यो अनुसार तपाईको अचिभमेन्टहरु हुन्छ, मेरो 10 वटा क्वाइन स्किन चाहिँ बाई भइसकेको छ।
र प्रॉफिट पर आओ तपाईले बढाउनु पर्नेछ अनि हेमिस्टर कम्ब्याटको भिडियोहरु वाच गर्नु पर्नेछ 50 वटा सम्म वाच वाच गरिसकेको छु मैले 100 वटा सम्म गर्ने म्याक्सिमम छ यहाँ नि र 50 वटा गरिसकेको छु र सब्स्क्राइब टु हेमिस्टर टेलिग्राम भनेको छ यो चाहिँ 60 डेज भइसकेको छ मैले सब्स्क्राइब गरेको यी अचीभमेन्टहरु चाहिँ तपाईले पूरा गर्नु होला के भिडियोहरु हेर्नु होला पूरा पूरा नहेरे पनि के छोटो छोटो हेरेर छोडिदिनुस् त्यसो गर्दाखेरि नि हुन्छ अनि त्यसैगरी अनलक स्पेशल कार्ड भनेको छ अनि चीटिङ इज ब्याड यहाँ देख्न सक्नुहुन्छ And it is a house, okay? Cheating is bad. We have detected some suspicious activities on your account. Please keep it fair. One is a colorful vibe, you black and white vibe, okay? So, I'm going to take a cheating gun. I'm going to take a colorful house. I'm going to take a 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 house. चिटिङ गर्दै हुन्छ अथवा की जेनेरेटर टुल्सहरू हुन्छन् होइन यो जस्तै म तपाईँलाई देखाउँछु यहाँनिर हेमिस्टर कम्ब्याटको यो टेलिग्राममा नै की जेनेरेटर भन्ने हुन्छ हेमिस्टर टुल्स भन्ने हुन्छ जसरी यो की जेनेरेटरहरू हुन्छन् होइन यो की जेनेरेटरबाट तपाईँले यदि की जेनेरेट गरिरहनु भएको छ भने एकदम रिक्स हुन्छ है त्यसो चाहिँ नगर्नु होला तपाईँले गरिहाल्नु भयो भने कसरी गर्नु भने गेम खेल्नुहोस् तर तपाईँले की कलेक्ट नभए पनि केही समय एक दुई मिनट खेल्नुहोस् होइन एक दुई मिनट खेलिसकेपछि अब तपाईँको त्यो की जेनेरेटरमा नजानुहोस् की जेनेरेटरमा गएर तपाईँले त्यहाँबाट एउटा की चाहिँ कलेक्ट कपी गर्नुहोस् कपी गरेर त्यो गेमको उसमा आएर पेस्ट गरिदिनुहोस् त्यसरी पेस्ट गर्दाखेरि एउटा की तपाईँलाई प्राप्त हुन्छ र हेमिस्टरले के लाग्छ तपाईँले गेम खेल्नु भएको थियो त्यही गेम खेलेर नि तपाईँले की कलेक्ट गर्नुभएको भन्ने लाग्छ है अनि एउटा की कलेक्ट गरिसकेपछि अर्को गेम पनि त्यसरी नै गर्नु होला एकैछिन खेल्नु होला र उत्तिखेरि नगर्नु कि 15-20 मिनटको ग्याप राखेर तपाईँले अर्को की चाहिँ त्यसरी कलेक्ट गर्नुभयो भने हेमिस्टर लाग्छ कि अब छिटो छिटो तपाईँले की कलेक्ट गर्नुभयो भने के हुन्छ एउटा गेम खेलेर की प्राप्त गर्न त केही नभने 10-15 मिनट त लाग्छ तर तपाईँले एक दुई मिनटको फरकमै तपाईँले धेरै कीहरू कलेक्ट गर्नुभयो भने के हुन्छ के लाग्छ त हेमिस्टरले थाहा पाइहाल्छ थाहा पाएपछि तपाईँले चिटिङ गरेको हो भने उसले बुझ्छ त्यसै कारणले तपाईँको एकाउन्ट चाहिँ ब्यान्ड हुन सक्छ जुन मैले तरिका सिकाएँ नि 15-20 मिनटको ग्यापपछि मात्र की कलेक्ट गरेर तपाईँले त्यहाँनिर गर्नुहोला गेम अलिकति भयो भने खेल्नुहोला गेमहरू सबै तपाईँको डाउनलोड हुनुपर्छ र त्यही डाउनलोड भएर नि गेम एकछिन खेलेर 15-20 मिनटको ग्यापमा चाहिँ तपाईँले कीहरू कलेक्ट गरेर कीहरू एड गर्नुहोला है त्यसरी गर्नुभयो भने तपाईँको एकाउन्ट सेफ हुन्छ नत्र भने तपाईँको एकाउन्ट चाहिँ ब्यान्ड हुनसक्छ तपाईँले अहिलेसम्म गरेको मिहिनेत चाहिँ सबै खेर जान सक्छ यो चाहिँ एकदम तपाईँले ख्याल गर्नुहोला मैले तपाईँलाई एकदम जेन्युइन एडभाइस दिएको छु अब मात्र 16 दिन बाँकी छ 16 दिनसम्म धैर्य गर्नुहोला अहिलेसम्म तपाईँले जति पनि ट्याप ट्याप गर्नुभयो जति पशुकै टास्कहरू पुरा गर्नुभयो होइन डेली कम्बो डेली साइफर मिनी गेम होइन कीहरू कलेक्ट गर्नुभएको छ यति मिहिनेत गर्नुभएको छ अब 16 दिनसम्म पनि एकदम होस पुऱ्याएर विचार पुऱ्याएर कलेक्ट गर्नुहोला लेभल इन्क्रिज हुनु छ भने लेभल इन्क्रिज गराउनुहोला प्रफिट पावर बढाउनु छ भने प्रफिट पावर बढाउनुहोला र जतिसक्दो फियर तरिकाले तपाईँले यहाँनिर कलेक्ट गर्नुहोला यदि गर्नुभयो भने तपाईँको एकाउन्ट चाहिँ सेफ हुन्छ र विथड्र गर्नको लागि धेरै साथीहरूले सोध्नु भएको छ विथड्र चाहिँ कसरी लिने भनेर गर्नुभएको छ होइन विथड्र लिनको लागि मैले तपाईँले भनिहालेँ नि यो जस्तै अहिले यहाँनिर विथड्रको अप्सनमा जानुभयो भने ओकिएस अर्ली बर्ड्स र बाइबिट भन्ने मात्रै छ होइन अब बिस्तारै यसमा अरू एक्सचेन्जहरू पनि थपिएला होइन 16 दिन बाँकी छ 16 दिनभित्रमा 15 दिनको टाइम अवधिसम्म पनि बाइनान्स एड हुनसक्छ क्या यो कुरा चाहिँ विचार गर्नु अहिले तपाईँले एकाउन्ट चाहिँ क्रिएट नगरिहाल्नु होला होइन यहाँ रजिस्टर गरेर एकाउन्ट छ भने ठिकै छ एकाउन्ट खोलेर राख्नुहोस् केही फरक परेन तर यसमा चाहिँ अहिले जोइन नगराउनु होला किनकि बाइनान्स आउन सक्छ नि त बाइनान्स आएपछि ट्रस्टेबल हो बाइनान्स भनेको त्यसबाट तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ र त्यहाँ धेरै मान्छेहरू पनि बाइनान्समा एकदम एक्टिभ छन् कि त्यसैले तपाईँले कोइन सेल गर्दा पनि तपाईँको कोइनको भ्यालु बढ्छ र तपाईँले धेरैभन्दा धेरै कोइनहरू सेल गरेर तपाईँले आफ्नो पैसा सिधै खल्ती र इसेवामा ल्याउन सक्नुहुन्छ र त्यो बाइनान्स आइसकेपछि त्यो एकाउन्ट कसरी क्रिएट गर्ने त्यो त म सिकाइ नै हाल्छु तपाईँहरूलाई होइन र त्योभन्दा अगाडि चाहिँ तपाईँले विचार पुऱ्याउने कुराहरू मैले जुन भने यो भिडियोमा त्यसलाई तपाईँले फलो गर्नुहोला त्यसरी फलो गर्नुभयो भने तपाईँ चाहिँ सेफ हुनुहुन्छ जति पनि मेरो रेफरलबाट साथीहरू भन्नुभएको छ सो साथीहरूले पनि एकदम ध्यान दिनुहोला त्यो तरिकाले गर्नुहोला त्यो तरिकाले गर्नुभयो भने तपाईँलाई एयर ड्रप लिनबाट कसैले पनि रोक्न सक्दैन र यही भिडियो
बनाएर तपाईले मैले सिकाउनु पर्ने थियो आज सिक्नु भयो होला जान्नु भयो होला त्यो कुरालाई फलो गर्नु होला ल त साथीहरु आजको भिडियोमा यही नै थियो तपाईहरुले जानकारी दिनु पर्ने कुनै बुझ्नु भएको छैन कुनै के क्युरी छ तपाईको भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला अरु पनि भिडियोहरु तपाईहरुले यदि चाहनुहुन्छ भने केही नबुझेको छ भने म बनाउनु नै छु आजले भने बिदा हुन्छु ओके बाय बाय